उसले जस्तो रिबटल कसैले खाएको थिएन। हिस्ट्री भनेको फेरिने चीज हो भाइ, बालेन अहिलेसम्म आएको थिएन। सो गाइस, भारतीय फिल्म आदिपुरुष सार्वजनिक भइसँगै यसको सँगसँगै विवादहरू पनि चर्किदै छन्। सो आखिर के रहेछन् त विवाद, सम्पूर्ण जानकारी आजको यो भिडियोमा। सुरक्षा त्रासका कारण काठमाडौँका हलहरूमा रोकियो आदिपुरुष। आखिर किन भारतीय फिल्म आदिपुरुषलाई लिएर विवाद चर्किएपछि चलचित्र संघको निर्देशनमा काठमाडौँ उपत्यकाका सबै फिल्म हलले शुक्रबार बिहानको प्रदर्शन रोकेका छन्। QFX, INI, बिग मुभिज, वन सिनेमा सहित मल्टिप्लेक्सले बिहानी शोलाई स्थगित गरेका हुन्। फिल्म हलको छाता संस्था चलचित्र संघले मुलुकभरका सबै हललाई सर्कुलर पठाउँदै विकसित परिस्थितिका कारण काठमाडौँ उपत्यका भित्रका सबै हलमा आदिपुरुषको बिहानी शो अनिवार्य रोक्न र उपत्यका बाहिर परिस्थिति हेरेर मात्र चलाउन निर्देशन दिएको छ। सुरक्षा त्रासका कारण हलहरूले बिहानी शो रोकेका हुन्। बिहानी शोमा बिक्री भइसकेका टिकटको रकम फिर्ता गर्ने वा यदि चलेको खण्डमा अर्को शोमा मिलाउने व्यवस्था हलहरूले गरेका छन्। चलचित्र विकास बोर्डको बक्स अफिस डेटा अनुसार बिहिबार रातिसम्म 15 लाख रुपियाँको अर्थात् 6000 वटा टिकट आदिपुरुषको टिकट बिक्री भइसकेको देखिएको छ। सो गाइज, आखिर किन चलचित्र संघले बोलायो आकस्मिक बैठक? काठमाडौँ महानगरका मेयर बालेन शाहले अभिव्यक्तिपछि उत्पन्न परिस्थितिलाई लिएर नेपाली चलचित्र संघले शुक्रबार बिहान आकस्मिक बैठक बोलाएको छ। बैठकमा बालेनको अभिव्यक्ति बारे छलफल हुने र आदिपुरुषको प्रदर्शनलाई लिएर निर्णय हुने जनाइएको थियो। उक्त संघका एक सदस्यले भनेका छन्, हिन्दी फिल्मलाई लिएर विगतमा भएका घटनालाई लिएर हामी गम्भीर छौं। बालेनजीको भनाई र आदिपुरुषको प्रदर्शनलाई लिएर निर्णय हुँदैछ। बालेनजीले कुन सन्दर्भमा बोल्नु भएको हो त्यो कुराको छलफल हुँदैछ। उहाँले समय तोकेरै सबै हिन्दी फिल्म रोक्ने अभिव्यक्ति दिनुभएको छ। कसरी अगाडि बढ्ने निधो गर्छौं भनेर संघका एक सदस्यले जानकारी गराएका छन्। मेयर बालेन शाहले फिल्ममा समावेश जानकी भारतकी छोरी हुन् भन्ने विवादित अभिव्यक्तिलाई भारतमा समेत नसच्याएसम्म काठमाडौँ महानगरमा फिल्म प्रदर्शन हुन नदिने स्ट्याटस लेखेका थिए। उनले 3 दिनको मिति तोकेरै लेखेकाले चलचित्र संघले यसबारे बैठक बोलाएको हो। तर नेपालको सेन्सर बोर्डले भने विवादित वाक्य हटाउँदै फिल्मलाई प्रदर्शनको अनुमति दिइसकेको छ। यसैबीच केही संसद र दलको भातृ संगठनका नेताहरूले पनि फिल्मलाई लिएर विरोध जनाइरहेका छन्। फिल्म निकायका सबै संस्थाले पनि फेसबुकमा स्ट्याटस लेख्दै आपत्ति व्यक्त गरेका छन्। सो गाइज, आदिपुरुषको यो वाक्य, यो सेन्टेन्स बारे तपाईहरुको के प्रतिक्रिया रहेको छ? पक्कै पनि तपाईहरुको अमूल्य कमेन्ट तल कमेन्ट बक्समा लेख्न नभुल्नु होला।